पाल्पामा 137 वटा झुलुङ्गे पुल निर्माण भएपछि स्थानीयलाई आवत जावतमा सहज, चालु आर्थिक वर्षमा थप 7 वटा पुल निर्माण हुने। ब्रिक्स बिमस्टेक आउटरीच सम्मेलनमा सहभागी भई प्रधानमन्त्री दाहाल स्वदेश फिर्ता, शान्ति विकास समृद्धि लगायत साझा हितका विषयमा महत्त्वपूर्ण छलफल भएको प्रतिक्रिया। बीजगणित सम्बन्धी दोस्रो अन्तर्राष्ट्रिय कार्यशाला गोष्ठी केन्द्रीय गणित विभाग कृतिपुरमा सुरु, युवाहरूलाई बीजगणितमा आकर्षण बढाउन गोष्ठी फलदायी हुने आशा। पर्वतमा मुलुककै पहिलो व्यावसायिक यान्त्रिक पुलबाट यस वर्षको दशैंमा 10.5 लाख आमदानी, यान्त्रिक पुलबाट यात्रु ओसार पसार र सामग्री ढुवानीमा सहजता। र अमेरिका र रूसपछि तेस्रो मुलुकका रूपमा चीनद्वारा यात्रीसहित अन्तरिक्ष यान प्रक्षेपण, अन्तरिक्षको खोजमा यो यानले सफलता हासिल गर्ने राष्ट्रपति सी जिनपिङको भनाई।